होवा सेवा सेवा रो दर्शन मसे तबारलाई था छा तबार को माटुमा हुर्की को र संसारलाई संगीत को माध्यम बाटा चिनाउनु भएका मेरो प्यारो मित्र खेमराज गुरुङ को सम्झनार्थ र पुरस्कार वितरण कार्यक्रममा म उपस्थित छु र तपाईहरुलाई एकछिन भए पनि म गीत नसुनाएर कुरा सुन्न आग्रह राख्दछु र मलाई थाहा छ तपाईहरुले यो कुरा सुन्नु हुनेछ म यहाँ झल्झल्ती खेमराज गुरुङलाई देखिरहेको छु र म अत्यन्तै भावी बोल्छु कि कहिलेकाहीँ शब्दहरू निस्कदैन त्यसलाई निशब्द भनिँदो रहेछ र अघि होटलमा हुँदाहुँदै पनि मेरो जिउँदो भगवान् दिपश्रेष्ठ दाइज्यूसँग कुरा भयो भविन भाइसँग कुरा भयो पानी पर्यो के गर्ने होला कार्यक्रम त यो अत्यन्त बृहत् र दुई वर्ष कोरोना पछिको गर्न आँटेको पनि पानीले नदेला जस्तो छ भन्दा मैले दिपदाईलाई भने यो माटोमा हुर्केको खेमराज गुरुङको आँसु हो पानी परेको होइन र खेमराज गुरुङको आँसु हामीले हाँसोमा बदल्नु पर्छ भनेर मैले दिपदाईलाई भनिरहँदा पानी ठ्याक्कै रहेर अब हामी तपाईँहरू सामु आशीर्वाद लिन आएका छौँ सायरेम दर्शन नमस्ते र यो अमर स्रष्टा अमर गुरुङ जस्तै नै खेमराज गुरुङ म अमर गुरुङकै दर्जा दिन चाहे किनकि यो ठाउँमा जन्मेर अहम मात्र गर्दा पनि संसार हल्लियो म अझै गलत बोलिनँ भने तपाईँहरू साक्षी हुनुहुन्छ यो घर साक्षी छ राजीव होटल यहीँ छ गौलीजीको यहीँ छ अपन भान्जाको यहीँ छ अपनलाई त भान्जा पनि म भन्छु खेमराज गुरुङकै कारणले उनले गीत गाएका गीत आज संसारभर हामीले गर्वका साथ भन्न सक्छौँ त्यो नेपाली गीत सङ्गीत हो त्यो खेमराज गुरुङको सङ्गीत हो खेमराज गुरुङको मात्र थिएन त्यो सङ्गीत नेपाली गीत सङ्गीत हो भन्न आज हामीलाई कति पनि डर लाग्दैन र गर्व लाग्छ खालि मलाई अप्ठ्यारो हुन्छ बोल्न भने अघि नै स्वर आउँदैन तर खेमराज गुरुङ यहीँ कतै हामीलाई हेरिरहेको छ म आमालाई हेर्छु मैले युकेमा खेमराज गुरुङको सो गर्दा युकेमा सो गर्दा पहिलो गीतै गाउन सकिनँ पापाले भन्नुभयो त साह्रै रक्सी खाएर गीत गाउनु थालिस् क्या छोरा गीत गाउनु सकिनस् भन्दा मैले भने खेमराज गुरुङको फोटो देख्ने बित्तिकै मलाई गीत गाउन साह्रो पर्छ पापा भनेपछि पापाले भन्नुभयो आशीर्वाद छ छोरा केही छैन खेम हामीसँगै छ सङ्गीत हामीसँगै छ भनेर युकेमा चञ्चला दिदीलाई पनि सम्झन चाहन्छु खेमराज गुरुङ यही ठाउँमा यही बाटो हुँदै यही माटो हुँदै टुम्लिटार हुँदै काठमाडौँ आएको गाएको मैले एउटा गीत गाएँ सिरै फुल शिरबन्दी हातमा रुमाल काँधमा गलबन्दी त्यसको त्यो गीत गाइरहँदा एउटा म किस्सा सुनाउन चाहन्छु तपाईँहरूलाई दिपदा यहीँ हुनुहुन्छ जिउँदो भगवान् भन्छु शिलाबहादुर मोक्तान दाई जसले मलाई ताते ताते सङ्गीतमा लाउनुभयो फैलियो माया दुबोसरी उहाँले भन्नुभयो खेम तिमीले यति मिठो गीत राजेशलाई दिएछौ तिमीले त पेटै काटेर दिएछौ तिमीले गीत गाएको भए यो झन् हिट हुन्थ्यो भन्नुभयो दिपदाले क्रस गरेर भन्नुभयो यसले पेट मात्र होइन मुटु काटेरै दियो आफ्नो साथीको लागि गोपाल अञ्जन र नारायण गोपाल जस्तै तिमीहरूको मित्रता होस् भन्नुभयो भन्नुहुन्थ्यो दाइले
आज खेम नहुँदा मलाई बेलुकाई दिप दाइले बोलेको साँच्चै जस्तो लाग्छ। उसको मुटुमा म बाँचिरहेको छु, उसको सासले म बाँचिरहेको छु, तपाईँहरूको आशीर्वादले म बाँचिरहेको छु। खेमराज गुरुङ यही हुनुहुन्छ है हजुर, यही हुनुहुन्छ, कतै गएको छैन, कतै भागेको छैन। खेमराज गुरुङ हाम्रो मन मस्तिष्कमा हुनुहुन्छ। मेरो प्यारो साथी खेमराज गुरुङ यही हुनुहुन्छ। सो मलाई मलाई गाह्रो भइरहेको छ, त्यो के हुन्छ भने यही माटोमा हुर्केको खेमराज गुरुङ वारी जमुना पारी जमुना जमुनाको फेदैमा मनोकामना मदत दर्शन गर्न पनि गएँ र मैले भने भगवान् जन्म दिएर यति चाँडो लानुहुन्छ भने किन जन्म थियो, मनोकामनालाई क्वेसन पनि गरेँ मैले, तर भगवान् जहिले पनि बोल्नुहुन्न। तर मलाई लाग्छ नबोले पनि खेमराज गुरुङको आवाज रहिरहेको आवाजहरू म पक्कै ल्याउनेछु र पुरस्कृत भविन ढुङ्गाना भाइलाई धेरै धेरै शुभकामना। खेमको बाटोमा हिँड्नुहोला, खेमले बनाएको बाटो नछोड्नुहोला। आज छोरा यही छ शुभम, धेरै मिठो गीत गाउँछ, तपाईँहरूको आशीर्वादको खाँचो छ। सालिन यही छ, सालिन चाहिँ म्युजिकमा त्यति इन्ट्रेस्ट छैन, तरै पनि उसको अध्ययन राम्रो होस्। दिपदाको के बयान गर्नु, दिपश्रेष दाई जिउँदो भगवान् हो, मेरो लागि उहाँले ताते ताते गरेर नै मलाई यो ठाउँमा ल्याइपुर्याउनु भयो, तपाईँहरूको आशीर्वाद पाएको छु। दिप दाई साक्षात भगवान् हुन्छ, यो खासबारीमा आइदिनु भएको छ तपाईँहरूको लागि र मेनली खेमराज गुरुङको लागि। कृपया खेमराज गुरुङलाई एकपल्ट सम्झौँ, तपाईँहरूको ताली सिटी जति छ यतिले खेमराज गुरुङलाई पुग्दैन, खेमराज गुरुङलाई यतिले पुग्दैन। सरी सरी एकदमै गाह्रो भयो, सरी एकदमै सरी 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 साइरेन एकदमै सरी बोल्नु सकिनँ, बहुत याद आयो किनकि म र खेमराज गुरुङ यहीँ घोलीको होटलमा बहुत खाइन्थ्यो पनि, खाइ नखाने चिज होइन, अब किराँतको छोरो खाइन्थ्यो नै होइन, तर त्योभन्दा खाएको चिजभन्दा सङ्गीतको कुरा, सङ्गीतको योगदानको कुरा याद आउँछ। उनले दिएको सङ्गीतप्रतिको यो योगदान तपाईँ हाम्रो मनमुटुमा रहिरहनेछ। दिपश्रेष्ठ दाई जस्तो व्यक्तित्वलाई खेमराज गुरुङको नामबाट पुरस्कार गर्नु पाउँदा त झनै ठुलो खुसी लागेको छ। पैसा ठुलो चिज होइन, तर त्यो पुरस्कार हो, त्यो आशीर्वाद हो। दिपदालाई 50,000 सहितको पुरस्कार ताम्रपत्रले हामीले खापबारीमा स्वागत गरेका छौँ। दिपदा त्यो आशीर्वाद नघटोस् र शुभम भाइ शुभम कोहीले गीत सुन्छौँ। म चाहिँ भतिज भन्दा चाहिँ म बुढा भए जस्तो लाग्छ र भाइ भन्छु शुभमलाई। खेमराज गुरुङभन्दा अग्लै छ मेरो, कालो कालो पनि छ खेमराज गुरुङ जस्तो छ। बबी बहिनी आउनु भएको छ, चञ्चला दिदीसँग चाहिँ अघि कुरा भयो, यमुना दिदी आउनु भएको छ, दिदीहरू तुलसी दिदीहरू हुनुहुन्छ, आमा अघि आशीर्वाद मागे। म पनि छोरा नै हो र तपाईँहरूको पनि म छोरा हो, म खापारीको पनि छोरा हो र एकचोटि फेरि पनि खेमराज गुरुङलाई तपाईँहरूको सिटी र तालीले सम्झन आग्रह गर्दछु। र म अबको 10-15 मिनटपछि आउनेछु, तपाईँहरूलाई लाग्नेछ तपाईँहरूकै खेमराज गुरुङ लिएर आउँदैछु स्टेजमा, बाचा गर्छु म। त्यति बेला मेरो आँखामा आँसु हुने छैन, गीत सङ्गीत हुनेछ र तपाईँहरूसँग झम झम नाच्नेछु, त्यति बेला पानीले छेक्ने छैन।